नेपालमा विशेष गरेर चार किसिमका सम्वत प्रचलनमा रहेका छन्। कली सम्वत, शक सम्वत, नेपाल सम्वत र विक्रम सम्वत। यी चारमध्ये नेपाल सम्वत नेपालको आफ्नै मौलिक सम्वत हो। राजा महाराजा र ठूला धार्मिक व्यक्तिको नामबाट सम्वत चलाउने तत्कालीन प्रचलन विपरीत यो सम्वत देशको नामबाट चलाइएको छ। नेपाल सम्वत लिच्छवी राजा मानदेव द्वितीयको नाममा प्रचलित मानदेव सम्वतलाई विस्थापित गरी लिच्छवी कालकै अर्का राजा राघवदेवले प्रचलनमा ल्याएका थिए। त्यति बेलाका व्यापारी शङ्खधर साखोले आफ्नो व्यक्तिगत सम्पत्तिबाट प्रजाहरूलाई ऋणमुक्त गरेपछि नेपाल सम्वतको सुरुवात गरेको अधिकांश इतिहासविदहरूको तर्क छ। त्यस्तै कान्तिपुरका व्यापारी शङ्खधर साखुवाले लखु तीर्थबाट ल्याएको बालुवा सुनमा परिणत भएपछि राजा राघवदेवको अनुमतिमा राज्यका सम्पूर्ण ऋणीहरूको ऋण चुक्ता गरिदिएपछि यो सम्वत प्रचलनमा आएको भन्ने लोककथन पनि प्रसिद्ध छ। शङ्खधर साखुवाले देशवासीलाई ऋणमुक्त गराउन पुर्याएको योगदानको स्मरण स्वरूप त्यस समय प्रचलनमा रहेको शक सम्वत 802 कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्वत 1 परिवर्तन गरी चन्द्र मानक पात्रोमा आधारित नेपाल सम्वत प्रचलनमा ल्याइएको थियो। नेपाल सम्वत 1 प्रचलनमा आएको दिन विक्रम सम्वत 936 र ईस्वी सम्वत 879 थियो। नेपाल सम्वतका उतार चढाव। 1144 वर्षदेखि अस्तित्वमा आएको नेपाल सम्वतले आजको दिनसम्म आइपुग्दा निकै उतार चढावको सामना गर्नुपर्यो। लिच्छवीकाल र मल्लकालमा राजकीय सम्वतको मान्यता पाएको नेपाल सम्वतलाई गोरखाका राजा पृथ्वीनारायण शाहले काठमाडौँ विजय प्राप्त गरेपछि भने राजकीय मान्यता दिएनन्। उनले गोरखामा प्रचलनमा रहेको शक सम्वतलाई राजकीय सम्वतको मान्यता दिए। तर राजकीय सम्वतका रूपमा नरहे पनि व्यवहारमा भने नेपाल सम्वत नै चलिरह्यो। जङ्गबहादुर सत्तामा आएपछि बनाइएको मुलुकी ऐनमा नेपाल सम्वतको प्रचलनलाई प्रतिबन्ध नै लगाइयो। त्यस्तै विक्रम सम्वत 1960 चन्द्र शमशेरले शक सम्वतलाई समेत हटाई उत्तर भारतमा प्रचलनमा रहेको विक्रम सम्वतलाई प्रयोगमा ल्याए। तर काठमाडौँका नेवार समुदायले भने नेपाल सम्वतको प्रयोगलाई छाडेनन्। 2007 सालदेखि नै नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको मान्यता दिलाउन सुरु गरिएको सङ्घर्षले व्यापकता पाउँदै गयो। 2056 सालको नयाँ वर्षका दिन तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले शङ्खधर साखुवालाई राष्ट्रिय विभूति र 2065 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सम्वतले राष्ट्रिय सम्वतको मान्यता पाउने घोषणा गरे। नेपाल सम्वतको नयाँ वर्ष नेवार समुदायले सांस्कृतिक रूपमा मनाउने गरेका छन्। वर्षको पहिलो दिन साँझ परिवारका सबै एकैसाथ बसी आत्मशुद्धिका लागि आत्मपूजा गर्छन्, जसलाई म पूजा भनिन्छ। नयाँ वर्षलाई स्वागत गर्ने क्रममा पछिल्ला वर्षहरूमा र्याली, झाँकी तथा विभिन्न कार्यक्रमहरू समेत गरिन थालिएको छ। News 24 Television का लागि ब्यूरो रिपोर्ट।